खतरा गीत उदाउने अभियान मलाई जसो गरेर त्यही गर्ने अब लक्ष्य एकै दिन पार्ने राम्रो प्रोजेक्ट गरेँ ल भयो है हुन्छ पर्दैन पर्दैन ग्लास पर्दैन अब एकैचोटि खाँदै ल्याउनुहोस् पानी पर्दैन ठिक हो उसले यो दुई तिन दिनभित्र निर्णय गरेन भने ऊ आउनै सक्दैन यो केसमा तिमी पनि देख्नुहुन्न म पनि देख्नुहुन्न म पनि देख्नुहुन्न हामी कोही पनि देख्नुहुन्न तिमी आफै लड्ने हो हामी त सपोर्ट गर्ने हो हामीले यसो बहिनी लास्टमा त्यस्तो गाह्रो भयो म चाहिँ अहिले हामी सिटीसँग छु सिटीसँग आइदिन्छु ऊ पनि आइदिन्छ म मलाई मतलब कति गाह्रो भयो ऊ त आउँछ ग्रुपको लागि पुरा म चाहिँ आउँदैन कि हामी बिहा विवाहित मान्छे हो क्या हामी प्रब्लम आउँछ क्या तिमी भोलि अन्त म साथी पनि हो त्यो भएर आउनुपर्छ नि त मलाई अन्त हाम्रो सम्बन्धको कसरी भयो भने उनीहरूले अहिले त्यसपछि अनि बल्ल म पनि जान मिल्छ अब भोलि होइन त्यो त्यस पनि लगाएर मलाई यसरीले फसाएर पनि भनेपछि त जिन्दगीमा त तेरो घर म नजाने टाइपको हुन्छ नि त तिमीले हाम्रो नामै लिनुभयो कोही लड्ने नै होइन सक्यो इन्डस्ट्री तिम्रो गायक गायिका साइकल कुद्छु होला है कुदेर आउँछ कि हात ढाड्दो थियो अगाडि आएन भने मलाई अरू होइन कि तिमी पनि हाम्रो जोइनमा छौ भने त्यो कुदै हो कि के गर्दा होइन एक्लै लड्न लाग्छ नै नै अहिले कुदेको चाहिँ मेरो एउटा रमाइलो कार्य थियो नि हिजो मेरो भन्छ दुनियाँले होइन यस्तो उस्तो भन्छ होइन दुरेश दुनियाँको पैसा खान्छ या आउँछ मैले अहिलेसम्म कसैको पैसा पनि समस्या मैले अस्ति के भनेको थिएँ थाहा छ मलाई दुनियाँमा पर्ने मान्छेलाई विश्वलाई सोध्नु क्या विश्व कस्तो मान्छे हो र मैले कसरी ल्याएर आएको थिएँ उसलाई तिमीले त्यो गेम खेलेकोमा के नराम्रो भनेको थियो र त्यो नि भनेर ड्रामा मात्र गरे ड्रामा हो किन गरिरहेको थाहा छ मेरो बाउ टिचर यस्तो उस्तो भन्यो कि अनि अरू त तेरो बाउ चाहिँ टिचर हाम्रो बाउ चाहिँ के न टिचर भन्नु गाडी होला एउटा सेलिब्रेटी भएर दुर्गाले पाकासरी जात चढी चन्द्रमा तेरो बाले पाएको छ नि म त निद्रामा भएर बुवाले के भने मेरो बुवाले यस्तो बुझिदियो के उसलाई म्यासेज रिप्लाई ऊ गर्न लाउनु होइन तिमी कुरा गर अनि सबभन्दा मेजर तिमीले के भने म्यास जति सक्दो उसको म्यासेज हातमा लिनु पऱ्यो लिएपछि तपाईँले लास्ट के गर्नु अब त्यो जम्मै म्यासेज दिइसकेर तिमीसँग टोटल आइसक्छ नि पहिले मलाई भाइ गर्नुहोस् मेरो त इन्डस्ट्री हेर्ने ठाउँ छ अरे भन्ने म्यासेज पनि रिप्लाई दिन्छ त्यो गर्नुभयो भने म मेरो पत्रकारसँग गर्छु लास्ट वर्ड गर्नु भ्याएको छ फेरि स्क्रिनसट हानिहाल्नु नि त्यो फेरि अनसेन्ट हानिहाल्थ्यो अनि सुन त्यसले के गर्नु अनि फेरि मैले भने स्क्रिनसट गरेर एक एक कति पठाउनु नभेट कहिले नभेट अब नभेट नभन्ने के मात्रै हो भने म्यासेज मात्रै दिने म्यासेज स्क्रिनसट गर्ने केसँग पठाएँ त्योसँग तिम्रो ऊ भयो नि अनि अनि अरूलाई पठाउनु परेन हो क्या कृष्णलाई पठाउनु दिदीलाई दिदीलाई पठाउ सर्मिलालाई अनि उनीहरू सबै रेकर्ड राख यही हो तिमीलाई भ्याक गर्नुपर्छ मन्दिर पर्छ क्या मैले यो भाइले यो भाइलाई कम्तीमा मलाई थाहा छ मैले पठाएको पछि थाहा छ मसँग एन्ट्री भएको बिचमा उसको कारण त्यतिसँग म तलाई पर्छु म्यासेज हामी छौँ त तिनजना छौँ कि फटाकी फटाकी
त्यो त म चाहिँ छोडिदेऊ बटे वाकी टकेमा किन वाकी टकेमा चिताउनु त्यो सुजन के सुजन दाइ दाइ त्यो सुजन के सुजन के भने त्यसले कार्यक्रम गर्नु रे मैले हलमा सुन न कार्यक्रम गर्नु रे अनि गेटमा 6,000 बढी राखिदिनु रे तलबाट ठक्क गाडीमा उत्रिन्छ दुईजनाले त्यहाँ गर्दै गर्दै माथि पुऱ्याउनु पर्ने के मैले तिमी भनेको माथि हो के यो कुरा राखेर प्रमाण राखेर नि उसले तिमीलाई तिमीले लडेको बिहा गर्ने हुने बसायो गरेन भने उसिदियो सोच के उसिदियो तिमीलाई स्वीकार्ने स्वीकार्यो तिमी राम्रो भविष्य बन्यो त होस् तैँले त्यसले स्वीकारेन त्यही सिद्धियो यदि तँ बोल्न सकिनस् भने तँ सिद्धि तँलाई तँलाई सुम्पिरियो तँलाई राम्रो गरौ भन्ने रियली हेरो रहन्छ नत्र भने जे शिवराम प्रसाद चन्दले हो भने गाउँतिर पहिलाको खेतीबारी गाउँतिर आधा घट्टा आधा बिघा जग्गा गर्नै पर्छ गरेको उसी थियो त्यही हो ल्याएको सक्नु पऱ्यो त्यही राम्रो अब त बुझ्ने भएको छ हामी के भन्नु न खाऊ खाऊ पिरो सँग मिठो हुन्छ बहिनी खाऊ सँगै खाऊ यताबाट